सबैलाई फेरि पनि हिसाबको यो कार्यक्रममा स्वागत जनाउँछु। 1977 इसाई क्षेत्रका प्रख्यात लेखक फिलिप यान्सीले यसरी लेखेका छन्, वेयर इज गड वेन इट हर्ट्स, अर्थात् सङ्कष्टको समयमा परमेश्वर कहाँ छन्। यो करिब 1977 फिलिप यान्सीले यो किताब लेखेका थिए, अर्थात् 43 वर्ष अगाडि उहाँले यो महसुस गरे
कि मेरो कठिन समयहरूमा सङ्कष्टको समयमा परमेश्वर कहाँ छन्। वास्तविकतामा यो कुरालाई हेर्नु हो भने यो जुन प्रश्न अर्थात् जुन एउटा खोज फिलिपियन्सीले गरिराखेको छ यो केवल उहाँको मात्र प्रश्न होइन, यो चाहिँ आज तपाईँ नै मेरो पनि प्रश्न हो, जुनै पनि धर्मलम्बीका मानिसहरूको लागि यो प्रश्न हो। हामीले पुज्दै गरेको परमेश्वर, हामीले आस्था राखेको परमेश्वर कहाँ छन्? म यस्तो सङ्कष्टमा म जिइराखेको छु, मलाई प्रेम गर्ने, मैले आराधना प्रार्थना मैले पूजा गर्ने परमेश्वर कहाँ छन् भनेर मानिसले सोध्नु यो स्वाभाविक हो। म पनि सोध्छु, धेरैचोटि मैले पनि सोधेको छु, अनि यदि तपाईँले पनि कहीँ कतै तपाईँ इसाई तपाईँ अन्य धर्मका मित्रहरू हुनुहुन्छ यदि तपाईँले सोधिराख्नु भएको छ भने यो सोधाइमा तपाईँको परमेश्वरसँगको सम्बन्ध कम्ती भएको यसले आभास गराउँदैन। तर यो प्रश्नले के सिकाउँछ भने चाहिँ सङ्कष्टको समयमा तपाईँ कहाँ हुनुहुन्छ अर्थात् सङ्कष्टको समयमा प्रभु तपाईँ कहाँ छ भन्नाले चाहिँ हामी को हौँ अर्थात् हामी चाहिँ कमजोर छौँ, हामी दुर्बल छौँ, हामी आफै आफ केही पनि गर्न सक्दैनौँ भन्ने तथ्यलाई यसले बुझाइराखेको छ। हाम्रो बाइबल इतिहासमा पनि यस्ता धेरै कुराहरू छ। जब परमेश्वरको जन अर्थात् इजरायली जाति कठिन र गाह्रो परिस्थितिबाट उनीहरू गुज्रेर गइराखेका थिए, धेरैचोटिहरू उनीहरूले वर्सिप गरेको उनीहरूले पुजेको यावे परमेश्वरलाई उनीहरूले सोद्धछ, अर्को भाषामा गनगन गरिराखेको छन् तपाईँ कहाँ हुनुहुन्छ, अनि उनीहरूले धेरैचोटि परमेश्वरलाई प्रश्न गरेको छ। बाइबलको परमेश्वर जसलाई हामी येशु ख्रीष्ट भन्छौँ, येशु ख्रीष्ट 2000 वर्ष अगाडि मानिसको पाप अधर्मलाई उठाउनका लागि उहाँ स्वयं एउटा परमेश्वर भएर पनि मानिस भई यस संसारमा आएको बाइबलले बताउँदछ। किनभने येशूको अर्थ हो पापबाट छुटकारा दिने, ख्रीष्टको अर्थ हो चुनिएको व्यक्ति, अर्थात् येशू ख्रीष्ट चाहिँ चुनिएको व्यक्ति मानिसको पापलाई उठाउन। तर जब उहाँले यो मिसनलाई ल्याएर आयो अर्थात् परमेश्वर स्वयं मानिस भएर जब तपाईँ मेरो लागि संसारमा आए, उहाँले त्यो पापको बोझ उठाउन उहाँलाई धेरै गाह्रो परिराखेको थियो, कारण उहाँ चाहिँ क्रुसमा गइराखेको थियो, क्रुसमा पापीहरूको लागि ऊ मर्न आँटेको थियो, र समय आउँदछ र क्रुसमा ऊ जाँदछ, र मत्तीको सुसमाचार 27:46 यसरी लेखेको छ, एलामा लामा सब्बथानी अर्थात् हे परमेश्वर तपाईँले मलाई किन त्याग्नु भयो। यसले के देखाउँछ भने येशू ख्रीष्ट मानिस संसारमा भएर जब आएको थिए उहाँ 100% परमेश्वर हुनुहुन्थ्यो अनि 100% उहाँ मानिस हुनुहुन्थ्यो, तर मानिस भएको कारणले गर्दा त्यो दर्द त्यो परमेश्वरको श्रापलाई उसले उठाउन गाह्रो परिराखेको समयमा फिलिपियन्सीले झैँ उसले प्रश्न गर्दछ, परमेश्वर हे पिता तपाईँ कहाँ हुनुहुन्छ। यसैले प्रिय आज तपाईँ अनि मेरो पनि यी दिनहरूमा धेरै प्रश्न छन्, अनि जुन प्रश्नको एन्सर सायद तपाईँले पाएको छैन होला, तर आज म तपाईँलाई ब्युटिफुल कुरा म बताइराखेको छु। जुन प्रश्न अर्थात् वेयर इज गड वेन इट हर्ट्स, सङ्कष्टको समयमा तपाईँले मैले पुजेको परमेश्वर कहाँ छ भनेर यदि तपाईँले खोज्दैछ भने आज म बाइबलबाट म तपाईँलाई 3 कुरा बताइराखेको छु। बाइबलले बताउँछ येशु ख्रीष्ट अर्थात् उहाँको अर्को नाम चाहिँ इमानुएल हो, अर्थात् परमेश्वर हामीसँग भनेको नि। त आज तपाईँले यदि कुनै यस्तो तपाईँ विश्वासी तपाईँ ख्रीष्ट भक्त तपाईँ अप्ठ्यारो स्थितिबाट गइराख्नु भएको छ अनि तपाईँले यस्तो प्रश्नहरू मागिराखेको छ खोजिराखेको छ खोइ परमेश्वर भनेर यदि तपाईँले खोज्नुहुँदैछ भने आज म तपाईँलाई फेरि पनि रिमाइन्ड गराउँछु, परमेश्वर चाहिँ हेर्नुहोस् आज लकडाउनको कारणले हामी चर्च जान सकेका छैनौँ, अन्य धर्मका मित्रहरू तपाईँहरू गुम्बा मस्जिद अनि अन्य मन्दिरहरूतिर तपाईँ जान सक्नुभएको छैन, हामी इसाईहरू हामी जान सकेका छैनौँ भन्नुको तात्पर्य कि परमेश्वर हामीसँग छैन, कि परमेश्वर हाम्रो साथमा छैन, होइन प्रिय, बाइबलले बताउँछ तपाईँ नि मैले पुजेको परमेश्वरको नाम चाहिँ इमानुएल हो, अर्थात् परमेश्वर चाहिँ हामीसँग छ भनेको नि, र तपाईँ दुःख सङ्कष्ट चुनौती अप्ठ्यारो परिस्थितिबाट तपाईँ गइराखेको छ भने परमेश्वर चाहिँ तपाईँसँग हुनुहुन्छ। बाइबलमा एउटा यस्तो कथा छ युसुफ जो चाहिँ अप्ठ्यारो स्थितिबाट ऊ गइराखेको छ, ऊ पनि सङ्कष्टको समयबाट ऊ गुज्रिराखेको छ, उसको आफ्नै दाजुभाइले कुटेर पिटेर उसलाई पिटमा अर्थात् घडालमा हालेको छ, उसको दाजुभाइहरूले उनलाई बेचेको छ, ऊ झेलखानामा परेको छ,
तर बाइबलले बताउँछ उत्पत्तिको किताब 39:2 र उत्पत्ति 39:21 लेखेको छ, युसुफ जब गाह्रो समयबाट गुज्रेर गइराखेको थियो परमेश्वर चाहिँ युसुफसँग थियो। प्रियो, आज इजरायली जाति जब बन्धुवाईमा गइराखेको थियो, गाह्रो साह्रो समयमा गइराखेको थियो, परमेश्वरको वचन यसायाद्वारा इजरायली कहाँ आउँदछ, यसायाको किताब 41:3 भनेको छ, तिमीहरू पानीबाट भएर जाँदा, समुद्र भएर जाँदा, आगोबाट भएर जाँदा तिमीहरूलाई डराउने छैन, तिमीहरू डुब्ने छैनौ, अर्थात् म तिमीहरूको साथमा छु। तर प्रियो, आज हामी दुःखको साथमा हामी भन्नुपर्छ, हामी ख्रिस्टभक्तहरू, हामी इसाईहरू, प्रभुलाई विश्वास गर्नेहरू, परिस्थिति आउँदा हामी निराश बन्छौँ, खिन्न बन्छौँ, र हामी सोध्छौँ परमेश्वर तपाईँ कहाँ हुनुहुन्छ, तर वास्तविकतामा परमेश्वर चाहिँ तपाईँभित्रै हुनुहुन्छ, हामीसँग हुनुहुन्छ। एक दिन एउटा बाउले, जो बाउ चाहिँ कार्पेन्टर छ, उसले पेन्सिल खोजिराखेको छ, अनि घरमा हो हल्ला मचाउँछ, छोरीलाई गाली गर्न थाल्छ, तिमीले मेरो पेन्सिल लग्यौ? बाउले, होइन लगेको छुइनँ, बाउलाई भन्दछ, बाउलाई हल्ला गर्दा छोरी आएर भन्छ, तपाईँको पेन्सिल त तपाईँले खोजिराख्नु भएको छ, तर तपाईँले खोज्दै गरेको पेन्सिल तपाईँको कानमा छ भन्छ। प्रिय, आज हामी यस्तै छौँ, परमेश्वर, हामीले खोज्दै गरेको परमेश्वर चाहिँ वास्तविकतामा गुम्बा, मस्जिद, मन्दिर, चर्चमा हुँदैन, परमेश्वर चाहिँ यहाँ बसिराखेको छ। हामी चर्चमा किन जान्छौँ? परमेश्वरलाई लिएर आराधना गर्न पो जान्छौँ त। यसैले तपाईँलाई गुड न्युज, तपाईँ अनि म गाह्रो साह्रो समयबाट गइराखेका छौँ, यदि तपाईँ अनि मैले पनि वेयर इज गड वेन इट हर्ट्स, सङ्कष्टको समयमा मैले पुजेको प्रभु कहाँ छ भनेर तपाईँ अन्यलतामा हुनुहुन्छ भने म आज तपाईँलाई सम्झना दिइराखेको छु, तपाईँ भित्र हुनुहुन्छ। दोस्रो कुरा, सङ्कष्टको समयमा परमेश्वर कहाँ हुनुहुन्छ भन्दा चाहिँ, परमेश्वर चाहिँ हामीभित्र मात्र होइन, परमेश्वर चाहिँ हामीभित्र भएर मानिस कहाँ काम गरिराख्नु भएको छ। इन्ट्रेस्टिङ कुरा, अर्को भाषामा परमेश्वर चाहिँ चर्चद्वारा, परमेश्वरले बोलाएको जनहरूद्वारा, परमेश्वरले चुनेको जनहरूद्वारा परमेश्वरले काम गरिराख्नु भएको छ, बुझ्नुहुन्छ? किनभने परमेश्वरले पुरानो समयमा अब्राम, इसाक, याकुब, दाउद, अनि पछाडि गएर परमेश्वरले 12 चेलाहरूद्वारा परमेश्वरले आफ्नो काम गर्नुभयो। अर्को भाषामा परमेश्वरले चाहिँ पार्टनरसिपमा अहिले काम गरिराखेको छ। संसार एकदमै होहल्लामा छ, सङ्कष्टमा छ, तर प्रिय, हामीले पुजेको परमेश्वर आत्मामा, अर्को भाषामा पवित्र आत्मा परमेश्वर चाहिँ आज हामीसँग भएर संसार आज अन्यलतामा, मण्डली आज अन्यलतामा भइराखेको छ, तपाईँ नि मद्वारा प्रभुले मण्डलीमा काम गरिराखेको छ। इफिसी 2:10 भन्छ, परमेश्वरले सृष्टिको अगाडि तपाईँ नि मलाई चुन्नुभयो किन भन्दा, असल काम गर्नको लागि। तर एउटा प्रश्न छ तपाईँ नि मेरो लागि, आज हेर्नुहोस्, वल्लो घर, पल्लो घर, अनि घरभित्रै आज के होस् छ, अशान्तिमा छ, एउटा कन्फ्युजन, अन्यलतामा मान्छे छ, के तपाईँ नि मैले पाएको परमेश्वरले दिएको जिम्मालाई तपाईँ मैले गरिराखेका छौँ? अर्को भाषामा परमेश्वरले पार्टनरसिप तपाईँ अनि मद्वारा गरिराखेको छ, परमेश्वरले काम तपाईँ नि मबाट गरिराखेको छ, कि हामी त्यो कामलाई विश्वासयोग्यता साथ गरिराखेका छौँ? दोस्रो कुरा मैले बताएँ कि परमेश्वर चाहिँ मण्डली अर्थात् तपाईँ अनि मद्वारा आज संसारमा आफ्नो प्रभुत्व, आफ्नो रुल उहाँले अझै पनि गरिराखेको छ, काम गरिराखेको छ। अन्तमा परमेश्वर चाहिँ तपाईँ मद्वारा मात्र होइन, मण्डलीद्वारा मात्र होइन, परमेश्वरले चाहिँ आफ्नो सार्वभौमिकतामा अन्य धर्मका मित्रहरू, राज्यहरूलाई, सरकारहरूलाई, प्रशासनहरूलाई, डक्टर्स, नर्सेसहरूलाई, अन्य विद्वानहरूलाई चलाएर प्रभुले अहिले पनि काम गरिराख्नु भएको छ। अर्को भाषामा वेयर इज गड वेन इट हर्ट्स, सङ्कष्टको समयमा परमेश्वर कहाँ छ भन्दा चाहिँ, अन्य धर्मका मित्रहरूद्वारा, परमेश्वरले अन्य सरकारहरूद्वारा, प्रशासनद्वारा, डक्टर्स, नर्सेस, अनि ज्ञानी साधारण मानिसहरूद्वारा परमेश्वरले काम गरिराख्नु भएको छ। यदि तपाईँ नि म फेथफुल साथ, यदि हामीले काम गरेका छैनौँ भने, यदि तपाईँ नि मैले यदि परमेश्वरको एउटा विटनेस, एम्बासेडर, एउटा राजदूतद्वारा काम गरेका छैनौँ भने, याद गर्नुपर्छ, परमेश्वर चाहिँ तपाईँ नि मसँग मात्र सीमित छैन, प्रभुले अन्य धर्मका मित्रहरूद्वारा पनि काम गरिराखेको छ। यसैले प्रिय, आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँ नि मेरो जीवनमा सङ्कष्ट होला, गाह्रो साह्रो अवस्थाबाट गइराखेको होला, यदि तपाईँले विभिन्न ठाउँमा परमेश्वर आस्था, भरोसा, अनि त्यो शान्ति, त्यो सुरक्षा खोजिराख्नु भएको होला, तर वास्तविकतामा परमेश्वर तपाईँ मभित्र आइसक्नु भएको छ। जतिले हामीले प्रभुलाई ग्रहण गरेका छौँ, हामीले उहाँलाई पुज्छौँ, हामीभित्र छ, तर हुनसक्छ हामीले बिर्सेका छौँ, हामी याद गरौँ प्रभु हामीसँग छ, र हामीद्वारा उहाँले संसारमा अझै काम गरिराख्नु भएको छ। यदि हामी फेथफुल भएन भने, एउटा च्यालेन्जको कुरा म तपाईँलाई बताइराखेको छु, परमेश्वरले अन्य धर्मका राजा साइरसलाई प्रभुले चलाउनु भयो भने, आज पनि परमेश्वरले चलाइराख्नु भएको छ। यसैले तपाईँहरू जतिजना
आज हामीले पुजेको प्रभु येशूलाई ग्रहण गरेको छैन भने तपाईलाई पनि परमेश्वरले त्यो शान्ति तपाई भित्र आएर तपाईलाई शान्ति सुरक्षा तपाईले खोज्दै गरेको त्यो प्रश्नको उत्तर उहाँले तपाईलाई दिन चाहनुहुन्छ। यसैले परमेश्वरले तपाईलाई शान्ति दिउन्, तपाईलाई त्यो धाडस आँट दिउन्, ताकि तपाईको जीवन एउटा फलदायक आशिषमय भएर बित्न सकोस्। सबैलाई जय मसीह। साथी भी है वो, सहारा भी है वो, जीवन में तेरे परछाई है वो। साथी भी है वो, सहारा भी है वो, जीवन में तेरे परछाई है वो। ये जिंदगी की बहती नदी है, कमजोर न पड़ना राहों में। ये जिंदगी के बहती नदी है, कमजोर न पड़ना थामो प्रभु के हाथों में हाथ, करीब होंगे मंजिल के पास। साथी भी है वो, सहारा भी है जीवन में तेरे परछाई है वो। ठोकर लगे तो याद रहे, खुली है बाहें तेरे लिए, एक ही है आशा वो मसीहा, जलाए तेरे परछाई है वो। जीवन में तेरे परछाई है वो, जीवन में तेरे परछाई।